महोदय, प्रमुख अतिथि, वरिष्ठ कवि छोरा, साहित्यहरू, कलाकार, सम्पूर्ण सामाजिक मित्रहरू, आमाहरू र दिदीबहिनीहरू सबैलाई 101 वर्षको आशीर्वाद टक्राउनु पर्छ। अझै 10 दिनपछि 102 हुन्छ है आखिर। म चाहिँ आजदेखि नेपालीसँग 81 वर्ष 6 महिना 1 दिन बसेको छु र नेपालमै 2032 साल फागुन 17 गतेदेखि बसिराखेको छु र 3 कोरा त्यागी गर्नु सक्दैन। आमा र बाबु, दाबेको लीला र म 40वटा देश खुट्टा टेकेर सबभन्दा राम्रो नेपाली नै पो रहेछ। मेरो लामो नोकरीको खेवामा पुग्न 40 वर्ष, पहिला 30 वर्षको खेवामा 10 वर्ष जङ्गलमै बस्यो। बर्मा लडाइँ, मला, बोर्नियो, कता कता 13 पटक भोलिपल्ट देख्दैन भनेर, 13 पटक भोलिपल्ट देख्दैन भनेर कसरी बाँच्यो र किन कसरी? एउटा विचारमा मैले अहिले यति लामो उमेर भएर मेरो चाहिँ नोकरीले गर्दा आँखा बिग्रियो। 202 दिनसम्म म र 9 जना गोर्खाली केटा गेरिला लडाइँ जस्तो थाइल्यान्डको सिमानाको मुनि 6 दिनसम्म 1 केजी खानेकुरा उमार्नु पर्यो र आनासन जस्तो आँखा गयो र डाक्टरले भन्थ्यो टाउको ठोक्यो भने आजीवन अन्धकार होस् भनेर। अब मेरो मान्छे थिएन। अनि वीरेन्द्र सरकारलाई मैले पिन्टी टक्राएँ। छोरा बुहारी बुद्धिमान र भीमकुमारीसँग अरू छैन मेरो, कतै बस्न पाउँछु कि भनेर सरकार भनेर पिन्टी टक्राएँ। अन्त के लालमोहर बक्स्यो भने सबभन्दा पहिला नेपालको इतिहासमा विदेशी, त्यति बेला मेरो नागरिकता थिएन, विदेशीले आफ्नै नाममा घरदानी र जमिनदानी हुन पाए र मेरो धर्मपुत्रको नाम धम्पु निवास भएर र अहिले धम्पुलाई, मेरो छोरालाई र भीमकुमारी बुहारीलाई ठुलो धन्यवाद ज्ञापन गर्नु पर्यो। उनीहरू नभएको भए बाँच्ने पनि थिएन, तर मैले बाँचिहाल्यो। यो रथ यात्रामा म जानु पाइदिनँ, तर यसको सट्टामा यहाँ मलाई बोर्ड लगाइदियो र मेरो विचारमा हजुरलाई कस्तो लाग्छ होला, यति लामो आयु लमेको चाहिँ मेरो प्यारो धर्मपुत्र चाहिँ आज नि वरिष्ठ मान्छेको अनि तपाईँहरूको सामुन्ने यहाँ कार्यक्रम गरौँ भनेर, त्यसो भए त दाइबीलाई अहिले नतानु है भनिहाल्नु पर्यो। अब छोटो मिठो हजुरहरूलाई र परिवारलाई एउटा सानो प्रार्थना टक्राउनु पर्यो। द्वार जस्तो तपोस्, ध्रुव जस्तो मारोस्, केरा जस्तो गानियोस्। जय जय।